पल्लुको जोडीले पनि हेर्नु पर्यो यता। यता फर्केर चाहिँ निकाल्नु है। ढाडमा उले छ मुखमा हैन मान्छे इन्टरनेसनल शिशुदेखि शङ्खदेखि अरुणाचल पनि हो नि हिन्द महासागर इङ्ग्लिसमा इन्डियन ओसन भन्छ नि ब्रह्मपुत्र त्यसमा पनि मारेको इन्डियन ओसन ठुलो माछा कतार हिन्द महासागर हुन्छ हुन्छ भाइ एसियाको यसमा ठाकुर यो अलिक यो उयो चाहिँ छोटो भएर पछि लाम भयो नि त यसमा अलिक चाहिँ हैन यो बुबुले माछा मार्दै यता घुमाएर आउनु न। ल यो चाहिँ एकदम मिठो खालको है। आमा ओ ठुलो पनि पर्ने अरे अहिले त पर्यो नि त ठुलो हेर त साथी पुरै ठुलो चाहिँ उम्किएको नि यार हो र हो ठुलो उम्केको माछा ठुलै हुन्छ हेर होइन ठुलै थियो यार होइन ठुलै छ छैन छैन ठुलो थियो क्या अर्को बोल्छीको चाहिँ गएको नि त 3 केजी होइन नि यसरी त 5 केजी पर्छ 5 केजी भने 2 धार यतापट्टि जानुपर्छ डुङ्गो चालु भएछ डुङ्गा चढेर पुरै बाला शिशु अलिक ग्याङ नाच्ने हो। अझ अलिक मिस्टेक भनेको चाहिँ विशेष आफूबाट त्यो चिज ल्याउनु चाहिँ नडराउनु पर्ने होइन हामी हिँडेको सिटीमिटीको प्रोब्लम हुँदैन नि त्यसै टरेर चाहिँ मगाउँदा हुन्छ नि मगाउँ न कति लाग्छ होइन उछा त नि मेरो लागि सर्वसा छैन र मैले छैन अप्ठ्यारो पर्छ भरे अलिक यहाँ लुगा चढेपछि त्यसै गर्नु न अब जाँदा मजाले 2 जना मिलेर ठुलो माछा फ्राई गरेर माछा
अब यतै गएको छ भनेर पिछादेखि बल्छी हान्नुहुन्छ बुबु। हाम्रो गाउँतिर यस्तो उछिटिँदैन छ नि त बिचारा उछिटिँदै नजान्ने रहेछ। फोटो हाल्नु नराम्रो